सबैले भन्छन् नेपाली राजनीतिको अभिशाप हो अस्थिरता। सबैले यो भने पनि अस्थिरता यहाँ छ। अहिले पनि देश अस्थिर छ र हिजो पनि देश अस्थिर थियो। हामीले 30 वर्षको पञ्चायतसँग संघर्ष गर्यौं र देशमा संसदीय प्रजातन्त्र बहाली गर्यौं। तर त्यो संसदीय व्यवस्था पनि चल्न सकेन। अस्थिरता त्यतिकै आइराख्यो। संसदीय व्यवस्थाकै पालामा मध्यावधि चुनाव पनि भयो, एकपल्ट होइन दुईपल्ट। अल्पमतको सरकारहरू पनि बने, विभिन्न प्रयोगहरू भए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सूर्य बहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर सरकार चलाउने उपक्रम पनि गरियो, तर केही लागेन र संसदीय व्यवस्था असफल हुँदै गयो। परिणामतः 2063-64 को ठूलो जनआन्दोलन आयो नेपालमा। जनयुद्ध र जनआन्दोलनको फ्युजन भयो र नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्रारम्भ भयो। अब त देशमा अस्थिरता आउँदैन होला धेरै मानिसले सोचे, आउँदैन होला धेरै मानिस विश्वस्त हुन खोजे, तर आयो। परिवर्तनका वाहकहरूले भनेका थिए राज्यको रूपान्तरण गर्छौं, राज्यलाई अर्कै बनाउँछौं, यसको आर्थिक सामाजिक सबै चरित्रहरूलाई बदल्छौं। तर 10 वर्ष बित्यो, केही बदलिएन। 10 वर्षको यो अवधिमा बल्ल बल्ल एउटा संविधान आयो। त्यो संविधान अहिले फेरि एकपल्ट अस्थिरताको प्रयोगशालामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो संविधानलाई प्रयोग गरेर त्यो संविधानलाई समाप्त गर्ने उद्देश्यले अथवा नियतले प्रतिनिधि सभाको विघटन गरेका छन्। संविधानमा कतै नभएको धारालाई, संविधानमा कतै नभएको बुदालाई, क्रम र उपक्रमलाई जोडेर जथाभावी हिसाबले व्याख्या गरेर गरिएको संसद विघटन सर्वोच्च अदालतमा पुगेको छ। अब सर्वोच्च अदालतले के भन्छ त्यो हामी अनुमान मात्रै गर्न सक्छौं अहिलेको घडीमा। तर अस्थिरताको यो चापमा सरकार किन यसरी रुमल्लिराखेको छ? किन सरकारले कदमहरू, ठोस कदमहरू चाल्न सकेको छैन भन्दा एउटा कुरा भन्न सकिन्छ कि राजनीति गर्ने मानिसहरूमा लोभको मात्रा, महत्त्वाकांक्षाको मात्रा अत्याधिक बढेर गएको छ। कहीँ पनि लोभ र महत्त्वाकांक्षाको सत्तामा आदर्श, मूल्य र मान्यताको राजनीति गर्ने प्रवृत्ति छैन। यो प्रवृत्ति घातक प्रवृत्ति हो र अहिले हामी यही प्रवृत्तिको शिकार भएका छौँ। म किशोर नेपाल पत्रकार हुँ। अहिले स्वतन्त्र पत्रकारिता गर्दैछु र लामो समयदेखि पत्रकारिताको पेसामा सम्बद्ध छु।